हुन्छ, यहाँ सबैलाई क्रिस्ट येशूको नाममा जय मसीह छ। हामी नयाँ हप्ताको सुरु गर्न लागिरहेका छौँ। आज आइतबारको दिन यहाँहरू सबैलाई आजको हाम्रो यो सङ्गतिमा स्वागत छ। र आज हामी विशेष भजन सङ्ग्रह 84बाट हामी अध्ययन गर्नेछौँ। र आजको यो विषय चाहिँ के छ भन्दाखेरि द ब्लेसेडनेस अफ डोइलिङ इन द हाउस अफ गड। परमेश्वरको घरमा बस्नेहरू धन्यका हुन्। विगत 11 हप्तादेखि 12 हप्तादेखि हामी पवित्र परमेश्वरको भवनमा गएर सबै विश्वासीहरूसँग मिलेर एकसाथ आराधना गर्ने मौका हामीले पाएका छैनौँ यो लकडाउनको कारणले गर्दाखेरि। यसकारण हामी घर घरमै थुनिएर उकुस मुकुस भएर हामी एक दुईजना मिलेर मात्रै हामीले पवित्र परमेश्वरको आराधना गरिरहेका छौँ। कतिले त त्यो पनि मौका पाएको छैन है। कतिवटा ठाउँमा इन्टरनेटको सुविधा नभएको कारणले गर्दाखेरि पास्टर गुरुजनहरूले बोलेको वचनहरू सुन्ने एउटा मौका पाएको छैन। र सायद तपाईँहरू मध्येमा कतिजना चाहिँ एकदमै आतुरी राख्नु भएको होला, कहिले म यो लकडाउन खोल्ला र म पवित्र परमेश्वरको भवनमा गएर चाहिँ साँचो आराधना गर्न चाहन्छु, अरू विश्वासीसँग मिलेर म परमेश्वरको आराधना गर्न चाहन्छु भनेर तपाईँले त्यो किसिमको तृष्णा राखिराख्नु भएको होला। र आज हामी त्यस्तै एकजना व्यक्तिको बारेमा हामी अध्ययन गर्नेछौँ। र यो यहाँनिर एकजना यस्तो व्यक्ति छ र धेरैको मान्यता चाहिँ यही छ कि यो भजन चाहिँ एकजना लेवीले लेखेको हो। र यो लेवी चाहिँ यो भजन लेख्दाखेरि चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ यो व्यक्ति चाहिँ पवित्र परमेश्वरको मन्दिरमा छैन। यो मानिस चाहिँ परमेश्वरको भवनबाट चाहिँ धेरै टाढोमा छ। र इजरायलीहरूको सोच र यहुदीहरूको सोच चाहिँ के थियो भन्दाखेरि चाहिँ पवित्र परमेश्वरको उपस्थिति अर्थात् परमेश्वरलाई चाहिँ केवल मन्दिरमा मात्रै भेट्न सकिन्छ। र त्यो मन्दिर चाहिँ सियोन डाँडामा अर्थात् यरुसलेममा थियो। यसकारण चाहिँ परमेश्वरको मन्दिर त्यहाँ भएको कारणले गर्दाखेरि, परमेश्वरको उपस्थिति त्यहाँ भएको कारणले गर्दाखेरि र मानिसहरू चाहिँ वर्षमा एकचोटि मात्रै होइन, सकेसम्म 3 चोटिसम्म, सकेसम्म भ्याएसम्म जति सक्दो चाँडै तिनीहरू चाहिँ पवित्र परमेश्वरको मन्दिरमा गएर चाहिँ पवित्र परमेश्वरको आराधना गर्ने उनीहरूको एकदमै ठुलो उत्कट इच्छा थियो। यसकारण चाहिँ यो व्यक्ति चाहिँ पवित्र परमेश्वरको मन्दिरबाट धेरै टाढोमा भएको कारणले गर्दाखेरि चाहिँ यो व्यक्तिले चाहिँ यो भजन लेखेको छ। र यो भजनमा चाहिँ उसले आफ्नो व्यक्तिगत जीवनका अनुभवहरू पवित्र परमेश्वरको मन्दिरमा जाँदाखेरि, पवित्र परमेश्वरको उपस्थितिमा रहँदाखेरि र त्यहाँनिर परमेश्वरको आराधना गर्दाखेरि उसलाई कस्तो किसिमको एकदमै अनुभव हुन्थ्यो भन्ने कुराहरू चाहिँ यहाँनिर लेखेको छ। र परमेश्वरको मन्दिरमा तीर्थयात्रा गरेर जाँदाखेरि चाहिँ बाटोमा आइपर्ने विभिन्न किसिमको सङ्कटहरू, विभिन्न समस्याहरूको बिचमा पनि परमेश्वरको सुरक्षा, परमेश्वरको अनुग्रह कसरी पाइन्थ्यो भन्ने कुराहरू चाहिँ यो भजनले आफ्नो भजनमा उल्लेख गरेको कुराहरू हामी भेटाउँछौँ। यसकारण यो मानिस सायद बिरामी हुन सक्थ्यो, अथवा यो मानिस धेरै टाढामा हुन सक्थ्यो, अथवा 9 पद अनुसार चाहिँ भजन सङ्ग्रह 84 को 9 पद अनुसार चाहिँ राजा भाग्नु परेको कारणले गर्दाखेरि यो लेवी पनि राजासँगै भाग्नु परेको कारणले गर्दाखेरि चाहिँ यो व्यक्तिले चाहिँ पवित्र परमेश्वरको भवनमा विभिन्न समयमा तोकिएको समयमा आउनु पाएको छैन। यसकारण चाहिँ यो मान्छेले पवित्र परमेश्वरको आराधना गर्नको निम्ति एकदमै ठुलो तृष्णा गरिरहेको कुराहरू हामी यहाँ भेटाउँछौँ। यो भजनमा परमेश्वरसँगको सङ्गति चाहिँ पवित्र परमेश्वरको मन्दिरसँग जोडिएको छ। हेर्नुहोस् है त, यहाँनिर चाहिँ विभिन्न शब्दहरू प्रयोग गरेको छ। म तपाईँहरूको निम्ति भन्न चाहन्छु है, जसरी 1 पदमा चाहिँ तपाईँको वासस्थान भन्ने शब्द प्रयोग गरेको छ, र 2 पदमा चाहिँ तपाईँको परमेश्वरको भवन भन्ने शब्द प्रयोग गरेको छ, र 3 पदमा चाहिँ तपाईँको वेदी भन्ने शब्द प्रयोग गरेको छ, 4 पदमा चाहिँ तपाईँको घर अथवा तपाईँको वासस्थान भन्ने शब्द प्रयोग गरेको छ, र त्यहाँनिर चाहिँ तपाईँ 5 पदमा आइसकेपछि त्यो चाहिँ सियोनमा जाने निधो गरेको कुराहरू बताएको छ, र 7 पदमा आइसकेपछि चाहिँ कसरी चाहिँ सियोनमा परमेश्वरको उपस्थितिमा उपस्थित हुन सकिन्छ भन्ने कुरा बताएको छ, र फेरि पनि 10 पदमा परमेश्वरको घर अथवा परमेश्वरको उपस्थितिको बारेमा बताएको छ, र त्यसपछि चाहिँ हामी 10 पदमा अर्को पनि हामी शब्द भेटाउँछौँ। त्यहाँनिर चाहिँ मलाई परमेश्वरको ढोके हुनु मन लाग्छ, परमेश्वरको घरको ढोके हुनु मन लाग्छ भन्ने कुरो बताएको छ। यसकारण चाहिँ यो भजन लेखकले चाहिँ ऊ परमेश्वरको उपस्थितिबाट अथवा पवित्र परमेश्वरको घरबाट धेरै टाढामा भए तापनि उसले चाहिँ घरिघरि चाहिँ पवित्र परमेश्वरको त्यो
भवनभित्र भएका विभिन्न कुराहरूलाई उसले सम्झेर चाहिँ उसले एकदमै तृष्णा गरिरहेको छ। कस्तो असल हुन्छ होला भन्ने कुराहरू हेर्नुहोस् त। म तपाईँहरूको म एक पद पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, बडो राम्रोसँगले लेखिएको छ यहाँनिर। हे सर्वशक्तिमान परम प्रभु, तपाईँको वासस्थान कति मनोहर छ। हेर्नुहोस् त, यो मान्छेले एकदमै ठुलो तृष्णा गरिरहेको छ। भजन 84मा परमेश्वरलाई विभिन्न नामद्वारा पनि पुकार गरेको छ। यहाँनिर चाहिँ विभिन्न गरी सर्वशक्तिमान परमप्रभु परमेश्वर भनेको छ, गरी हे सेनाहरूका परमप्रभु परमेश्वर भनेको छ, विभिन्न नामद्वारा यहाँनिर उल्लेख गरिएको छ। र यहाँनिर भजन सङ्ग्रह यो 84 को 1 पदमा चाहिँ यहाँ चाहिँ लभली भन्ने शब्द प्रयोग छ। मनोहर भन्ने नेपालीमा मनोहर भन्ने शब्द प्रयोग गरेको छ। अर्थात् परमेश्वरको भवन कति मनोहर छ भन्ने कुरा बताएको छ। हे सर्वशक्तिमान परमप्रभु, तपाईँको वासस्थान कति मनोहर छ भनेपछि तपाईँको वासस्थान कति सुन्दर छ, कति प्रिय छ। किनभने यो मानिसले पवित्र परमेश्वरसँग जुन किसिमको पवित्र सम्बन्ध र जुन किसिमको सङ्गति राखेको थियो, अब यो मानिस चाहिँ पवित्र परमेश्वर घरबाट धेरै टाढो भएको कारणले गर्दाखेरि चाहिँ यो मानिसले चाहिँ कल्पना गरिरहेको छ परमेश्वरको घर कति मनोहर छ भन्ने कुराहरू। यहाँनिर चाहिँ बिलभड, अति नै प्रिय भन्ने शब्द प्रयोग गरेको छ। यो डोइलिङ प्लेस, तपाईँको वासस्थान, हेर्नुहोस् त बताएको छ यहाँनिर चाहिँ पवित्र परमेश्वर र यो लेवीको अथवा यो भजन लेखकको चाहिँ कति राम्रो सम्बन्ध छ भन्ने कुराहरू त्यहाँनिर उल्लेख गरिएको छ। हामी एउटा पद पढौँदा हामी व्यवस्थाको पुस्तक 12 अध्यायको हामी 5 पदमा राम्रोसँगले सुन्नुहोस् है त। यहाँ के लेखेको छ, थुप्रै ठाउँमा लेखेको छ, तर म यो एक पद मात्रै पढ्न चाहन्छु। जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्न र स्वयं वास गर्नलाई तिमीहरूका सबै कुलबाट छान्नुहुन्छ, त्यही ठाउँ तिमीहरूले खोज्नु, त्यही ठाउँमा तिमीहरू जाने गर्नु। है त, यो चाहिँ 11 पदमा लेखेछ, 14 पदमा लेखेछ, 18 पदमा, 21 पदमा, 26 पदमा र 14 अध्यायको 23 देखि 25 पदसम्म, 15 अध्यायको 20 पदमा, 16 अध्यायको 2 पदमा, 6 पदमा, 11 पदमा, 15 पदमा, 17 अध्यायको 8 पदमा, 10 पदमा, 18 अध्यायको 6 पदमा, 26 अध्यायको 2 पदमा, 31 अध्यायको 11 पदमा व्यवस्थाको पुस्तकमा यो घरि घरि उल्लेख गरेको छ। परमेश्वरले जुन ठाउँ उहाँको आराधना गर्नका निम्ति छान्नुहुन्छ, त्यो ठाउँमा चाहिँ तिमीहरू चाहिँ पवित्र परमेश्वरको आराधना गर्न जानु है भन्ने कुरो चाहिँ पवित्र परमेश्वर आफैले नै तिनीहरूलाई त्यो आज्ञा दिनुभएको कारणले गर्दाखेरि यहाँनिर यो भजन लेखकले त्यो ठाउँ, किनभने त्यो ठाउँ चाहिँ यरुसलेममा मोरिया भन्ने डाँडामा त्यो चाहिँ स्थापना गरेको थियो। यसकारण चाहिँ हरेक मानिसहरू चाहिँ त्यो ठाउँमा पवित्र परमेश्वरको आराधना गर्न जाने गर्थ्यो। किन परमेश्वर आफैले नै तोक्नु भएको थियो कि परमेश्वरले जुन ठाउँलाई छान्नुहुन्छ, जुन ठाउँलाई तोक्नुहुन्छ परमेश्वरको आराधना गर्ने, त्यही ठाउँमा तिमीहरू गएर परमेश्वरको आराधना गर्नु है भनेको कारणले गर्दा यहाँनिर भजन लेखकले त्यो भनेको छ, हे सर्वशक्तिमान परम प्रभु, तपाईँको वासस्थान कति मनोहर छ। हेर्नुहोस् न, उसले कल्पना गरेको छ यो मानिस जानु पाएको छैन, यो मानिस पहिल्यै गइसकेको छ, तर अहिले विभिन्न कारणले गर्दाखेरि चाहिँ यो मानिस चाहिँ जानु पाएको छैन हैन। जसरी तपाईँ र म पनि अहिले यो लकडाउनको कारणले गर्दा विगत 11 हप्तादेखि लिएर 12 हप्ता भइसक्यो, अझै पनि हामी पवित्र परमेश्वरको भवनमा अरू विश्वासीहरूसँग मिलेर कर्पोरेटिभ हामीले चाहिँ पवित्र परमेश्वरको आराधना गर्न सकेको छैनौँ। हामीले मिलेर पवित्र परमेश्वरको आराधना गर्न सकेको छैनौँ। हामी चाहिँ सानो ठाउँमा एक्लै हामी चाहिँ आराधना गरिरहेका छौँ। यसकारण यो मानिसले चाहिँ तृष्णा गरिरहेको छ त्यो परमेश्वरको भवन कति असल छ भन्ने कुरा। किनभने यो मान्छे जुन ठाउँमा छ त्यो ठाउँमा चाहिँ केही पनि छैन। यसकारण चाहिँ यो मानिसले पवित्र परमेश्वरको भवनको एकदमै ठुलो तृष्णा गरिरहेको छ। हामी 2 पदमा हामी पढाउँदै यहाँ यसरी लेखेको छ, परम प्रभुका मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मूर्छा पनि पर्छ, मेरो हृदय र मेरो शरीर दुवैले जीवित परम प्रभुमा पुकारा गर्दछ। हेर्नुहोस् त कति राम्रो कुरा लेखेको छ। हेर्नुहोस् त, भजन सङ्ग्रह 84, भजन सङ्ग्रह 42 र भजन सङ्ग्रह 63, झन्डै यो भजनहरू चाहिँ उस्तै हामी देख्छौँ। 42 अध्यायमा पनि भजन लेखकले त्यही भनेको छ, जसरी मुडुली मृगा पानीको तृष्णा गर्छ त्यसरी नै मेरो हृदयले परम प्रभुको तृष्णा गर्छ भन्ने कुरो चाहिँ त्यहाँ लेखेको छ। र 63 मा पनि त्यही लेखेको छ। त्यहाँनिर भजन लेखकले चाहिँ एकदमै ठुलो तृष्णा गरेको छ। अनि यहाँ पनि यो भजन लेखकले पनि उनी धेरै टाढोमा भएको कारणले गर्दाखेरि चाहिँ यो मानिसले पनि एकदमै तृष्णा गरिरहेको छ र यो मानिसले भनिरहेको छ। हेर्नुहोस् है त के भनेको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ
मेरो प्राण इच्छुक छ, मूर्छै पनि पर्छ, मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकार गर्छ। तीनवटा कुराले छ, मेरो प्राणले है परमेश्वरलाई खोज्छ, मेरो प्राणले त्यसो मूर्छै खान्छ भन्ने कुराहरू बताएको छ, र मेरो हृदय र मेरो शरीरले परमेश्वरको महिमाको निम्ति है खोज्दछ भन्ने कुराहरू बताएको छ। तीनवटा कुराहरू बताएको छ। यो तीनैवटा शब्दहरू चाहिँ एकदमै शक्तिशाली छ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ यो व्यक्ति चाहिँ, जुन व्यक्ति परमेश्वरको उपस्थितिबाट, परमेश्वरको घरबाट टाढोमा छ, यो मानिस एक समय पवित्र परमेश्वरसँग चाहिँ एकदमै राम्रो र एकदमै घनिष्ठ सम्बन्धमा थियो भन्ने कुराहरू बताएको छ। इट रिमाइन्ड्स faithful followers of the wonderful personal side of fellowship with God. हेर्नुहोस् है त, र यो मान्छेको एउटै मात्रै चाहना छ, एउटै मात्रै लक्ष्य छ, यो मानिस चाहिँ कसरी हुन्छ, म त्यो घरमा बास गर्न चाहन्छु, म त्यो घरलाई म छोड्न चाहदिनँ। हेर्नुहोस् है त, हामी सबैजना विश्वासीहरू हौँ, हामीले यीशु ख्रीष्टलाई विश्वास गरेका छौँ है। आज तपाईँ र म पवित्र परमेश्वरको घरको निम्ति अरू विश्वासीहरूसँग ख्रीष्ट येशूको रगतले धोइएका अन्धकारबाट पवित्र परमेश्वरको आराधना गर्नका निम्ति बोलाएको एउटा त्यो गजबको त्यो ज्योति एउटा समुदायसँग मिलेर आराधना गर्नका निम्ति हामीले तृष्णा गरिरहेका छौँ। हामी कतिजनाले चाहिँ हामीले त्यो दिनलाई पर्खिरहेका छौँ। यो मान्छेको एउटै मात्रै लक्ष्य छ कि म त्यो ठाउँमा हुनु पाएँ कति उत्तम हुन्थ्यो होला है। यो मान्छे केही समयको लागि बाहिर छ, परमेश्वरको उपस्थितिबाट टाढो छ, तर उसले त्यो टाढोमा भए तापनि उसले दिन रात उसले चाहिँ पवित्र परमेश्वरको उपस्थितिको नै चाहना गरेको छ। उसले भनिरहेको छ, मेरो प्राणले मूर्छै खान्छ भन्ने कुराहरू है। त्यो ठाउँमा जानु नपाएर, त्यो ठाउँमा परमेश्वरको आराधना गर्न नपाएर, त्यो ठाउँमा गएर जीवित परमेश्वरको महिमा गर्न नपाएर यो मान्छेको प्राण पुरै रूपले मूर्छा खाएको छ भन्ने कुरा बताएको छ। यसकारण चाहिँ त्यो मानिसले पवित्र परमेश्वरको उपस्थितिको त्यो घरको तृष्णा गरिरहेको कुराहरू हामी भेटाउँछौँ। 3 पदमा त्यो मानिसले चाहिँ चरासँग तुलना गरेको छ। हेर्नुहोस् न, 3 पदमा यसले छ, हे सर्वशक्तिमान परम प्रभु, मेरो राजा अनि मेरो परमेश्वर, तपाईँका वेदीको नजिक भङ्गेराले पनि बसेर पाउँछ अनि गैँथलीले पनि गुड बनाउँछ, जहाँ आफ्ना बचेराहरूलाई राख्छ। हेर्नुहोस् न, यो मानिसले चाहिँ त्यो चराहरूलाई सोचिरहेको छ। हेर्नुहोस् न, त्यो भङ्गेराहरूलाई सम्झिरहेको छ, त्यो गैँथलीलाई सम्झिरहेको छ। जब यो मानिस पवित्र परमेश्वरको घरमा थियो, यो मानिसले धेरै चराहरू आएर पवित्र परमेश्वरको भवनभित्र विभिन्न ठाउँमा गुड बनाएको उसले देखेको थियो, उडेर आएर देखेको थियो, र उनीहरूलाई कसैले पनि रोकटोक गरेको थिएन। र उसले भनिरहेको छ, त्यो चराहरू कति भाग्यमानी हो। हेर्नुहोस् त, त्यो गैँथलीहरू कति भाग्यमानी हो, तिनीहरूलाई कसैले पनि रोक्दैन, कसैले पनि रोक्दैन परमेश्वरको भवनमा गएर उड्नको निम्ति है। र उसले के भनेको छ, म पनि त्यस्तो हुनु पाए त कति असल हुन्थ्यो भन्ने कुरा, ताकि मलाई पनि कसैले पनि रोकटोक गर्न नसकेको होस्, मलाई कुनै पनि कुरोले मलाई नछेक्न सकेको होस्, ताकि म पनि त्यही चराहरू जस्तै भएर है, चरा जस्तै भइदिएको भए म पनि कुनै पनि कुराले मलाई रोक्ने थिएन, म आरामले एकदम खुल्ला साथमा पवित्र परमेश्वरको भवनमा गएर परमेश्वरको म आराधना गर्ने थिएँ भन्ने कुराहरू। यहाँ दुईवटा कुराहरू देखाउन सक्छ चरा भन्ने बित्तिकै, एउटा चाहिँ लिटरल र एउटा चाहिँ सिम्बोलिक है त। एउटा चाहिँ साँच्चीकै चराहरू भन्ने कुराहरू, एउटा चाहिँ साङ्केतिक भाषामा चाहिँ त्यो चरा चाहिँ म हुनु पाएको भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ यहाँनिर चाहिँ बताउन खोजिरहेको छ। यसकारण चाहिँ यो व्यक्तिले चाहिँ, यो भजन लेखकले चाहिँ पवित्र परमेश्वरको भवनको एकदमै उत्कट चाहना गरेको छ, कसरी चाहिँ म परमेश्वरको नजिकमा जान सक्छु भन्ने कुराहरू। यसकारण चाहिँ उसले चाहिँ कोसँग तुलना गरेको छ, चरासँग। हेर्नु, चरालाई कसैले पनि रोकटोक गर्न सक्दैन, कसैले छेक्न सक्दैन, र म पनि त्यस्तो भएदेखि चाहिँ सायद मलाई पनि कसैले पनि छेक्ने थियो होला, म कसरी उडी पवित्र परमेश्वरको साँचो आराधना गर्न सक्ने थिएँ भन्ने कुरो चाहिँ यो व्यक्तिले चाहिँ एकदमै राम्रोसँगले यो मान्छेले प्रस्तुत गर्न खोजिरहेछ। माई किङ है, यहोवा वाज द ट्रु किङ है त। परमेश्वर नै तिनीहरूको चाहिँ एकदमै असल राजा हुनुहुन्छ, र इजरायलमा चाहिँ मानिसहरूको सबभन्दा ठुलो व्यक्ति नै परमेश्वर हुनुहुन्थ्यो भन्ने कुराहरू यहाँनिर सङ्केत दिएको छ। यसकारण चाहिँ प्रभु यीशु ख्रीष्ट आफैले पनि भन्नुभयो, लुकाको सुसमाचार 6 अध्यायको 46 पदमा, तिमीहरूले मलाई किन प्रभु प्रभु भन्छौ र मैले भनेको कुराहरू चाहिँ तिमीहरूले मान्दैनौ। यसकारण तिमीहरूले मलाई प्रभु प्रभु भन्छौ भने चाहिँ तिमीले मैले भनेको कुराहरू पनि मान्नुपर्छ भन्ने कुरा चाहिँ। यसकारण इजरायलमा चाहिँ मानिसहरूले परमेश्वरलाई राजा भनेर सम्बोधन गर्थे, किनभने उहाँ नै तिनीहरूको राजा हुनुहुन्थ्यो है। यसकारण जब पहिलो सामुएलमा हामी आइसकेपछि त्यहाँका मानिसहरूले पवित्र परमेश्वरको अगाडि चाहिँ के गरेको छ, सामुएलको अगाडि चाहिँ तिनीहरूले चाहिँ
राजा माग गरेको कारण तपाईँले चाहिँ सामुएल पनि मन दुखाउनु भएको छ, परमेश्वर आफै पनि मन दुखाउनु भएको छ, किनभने परमेश्वर नै तिनीहरूको राजा भएको थियो। परमेश्वर आफैले तिनीहरूको राजा हुनुहुन्थ्यो, तर तिनीहरूले परमेश्वरको सट्टामा चाहिँ उनलाई चाहिँ अर्को एउटा आँखाले देख्ने राजा मागेको कारणले परमेश्वर पनि मन दुखाउनु भएको छ। यसकारण परमेश्वर चाहिँ तिनीहरूको राजा हुनुहुन्छ। हेर्नुहोस् त, म फेरि एकचोटि पढ्न चाहन्छु। यो 3 पदमा लेखेको छ, हे सर्वशक्तिमान परमप्रभु मेरो राजा अनि मेरा परमेश्वर, तपाईँका वेदीका नजिक भङ्गेराले पनि बसेर पाउँछ अनि गैँथलीले पनि गुण बनाउँछ जहाँ आफ्ना बच्चाहरू राख्छ। हेर्नुहोस् त, राजा परमेश्वरलाई राजा भनेर सम्बोधन गर्छ, किनभने इजरायलीहरूको सब थोक चाहिँ परमेश्वर। यसकारण यो लेवीले अथवा यो भजन लेखकले उनी परमेश्वरबाट टाढा भए तापनि चाहिँ हे परमेश्वर, तपाईँ हुनुहुन्छ मेरो सब थोक। यसकारण म तपाईँको भवनमा आउनको निम्ति, तपाईँको उपस्थितिमा आउनको निम्ति म चरा पनि बन्न म तयार छु है, ताकि मलाई कसैले पनि रोकटोक गर्न नसकोस्, मलाई कसैले पनि छेक्न नसकेकोस् है। चरा जति नै मन्दिरको ढोकाहरू बन्द भए तापनि चरा चाहिँ कुना काप्चाबाट आफ्नै छिरिहाल्थ्यो र उसले पनि त्यही चाहना गरेको छ कि म चाहिँ कसरी हुन्छ, म पवित्र परमेश्वरको भवनमा गएर पवित्र परमेश्वरको म आराधना गर्न चाहन्छु भन्ने कुराहरू 4 पदमा लेखिएको छ है। 4 पदमा यसरी लेखिएको छ, तपाईँका वासस्थानमा बस्ने धन्यका हुन्, तिनीहरू सधैँ तपाईँको प्रशंसा गर्छन्। हेर्नुहोस् त, र उसले त्यो कल्पना गरिरहेको छ, तपाईँको भवनमा बस्ने मान्छेहरू कति खुसी छन्। हाउ ब्लेसेड आर दोज हु डोइल इन योर हाउस, तपाईँको घरमा बास गर्ने मानिसहरू कति धन्यका छन् भन्ने कुरा बताएको छ। हेर्नुहोस् त, द साम इज स्ट्रक्चर्ड अराउन्ड द 3 युजेस अफ टर्म ब्लेसेड। हेर्नुहोस् त, यसको खास अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ खुसी हुनु भन्नु खोजेको। यो चाहिँ 4 पदमा लेखेको छ, 5 पदमा लेखेको छ, 12 पदमा लेखेको छ है। यो 3 ठाउँमा चाहिँ यो धन्य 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 भन्ने शब्द प्रयोग गरेको छ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ पुजारीहरूलाई देखाउँछ, जो पुजारीहरू चाहिँ दिन रात परमेश्वरको उपस्थितिमा बसेर चाहिँ परमेश्वरको आराधना गर्थ्यो र तिनीहरूले भन्छ त्यो मान्छेहरू कति धन्यको है, किनभने यो मान्छे आउनु पाएको छैन, यो मान्छे टाढोमा छ। यसकारण यो मान्छेले चाहिँ त्यो पुजारीहरूलाई सम्झिरहेको छ, ती आगन्तुकहरूलाई सम्झिरहेको छ, जो मान्छे चाहिँ टाढोबाट आएर चाहिँ केही समयको लागि मन्दिरमा बास बस्थ्यो र तिनीहरू चाहिँ दिन रात बिहान उठेकोदेखि लिएर बेलुकासम्म पवित्र परमेश्वरको आराधना गर्थ्यो र उनीहरूको निम्ति सबभन्दा ठुलो कुरो चाहिँ पवित्र परमेश्वरको घरमा बास बस्न थियो। यसकारण उनीहरूले भनेको छ, यो भजन लेखेर धन्य हो त्यो मानिस जो तपाईँ परमप्रभुको उपस्थितिमा बास गर्छन् भन्ने कुरा है। कति धन्यको, कति आशिषित हो, तिनीहरू कति खुसी हुन्छन्, म पनि त्यस्तै खुसी हुनु पाएँ, कति असल हुन्थ्यो भन्ने कुरा। हेर्नुहोस् त, चर्च जानु पाएन भनेर, परमेश्वरको उपस्थितिमा जानु पाएन भनेर यो मान्छेले, जो मान्छेहरू गइरहेको छ त्यो मानिसको लागि यो मान्छेले सम्बोधन गरिरहेको छ। यसकारण तिनीहरू के गर्छ भने दिन रात परमेश्वरको प्रशंसा गर्छ भन्ने कुरा बताएको छ है। सधैँ तिनीहरूले परमेश्वरको प्रशंसा गर्छ, एभर सधैँ भन्ने कुरा बताएको छ। इज युज अफ्टर इन द सेक्सन अफ द साम्स है। घरिघरि भजनको विभिन्न ठाउँहरूमा यिनीहरू प्रयोग गरेको छ। यो चाहिँ अनन्तदेखि अनन्तसम्म परमेश्वरको आराधना हुनुपर्छ भन्ने कुराहरू बताएको छ। 5 पदमा लेखेको छ, हाउ ब्लेसेड इज द म्यान है। धन्य भन्ने शब्द अति नै महत्त्वपूर्ण छ है। यहाँनिर 5 पदमा लेखेको छ, तिनीहरू धन्यका हुन् जसको बल तपाईँमा छ है, जसले आफ्ना हृदयमा तीर्थ जाने निधो गरेको छ है। यहाँनिर अङ्ग्रेजीमा हाइवे टु जायोन भन्ने शब्द प्रयोग गर्छ। इन हुज हार्ट आर द हाइवेज टु जायोन भन्नुको मतलब चाहिँ ती मानिसहरू है धन्यका हुन्, ती मानिसहरू धन्यका हुन् जो मानिसहरूको हृदयमा चाहिँ पवित्र परमेश्वरको घरमा जाने एउटा बाटो बनाएको छ, एउटा तय गरेको छ, एउटा निर्णय गरेको छ। त्यस्ता मानिसहरू चाहिँ को हुन् त भन्दाखेरि चाहिँ धन्यको हुन् भन्ने कुरो बताएको छ। परमेश्वरको घरमा गएर, परमेश्वरको उपस्थितिमा गएर साँचो परमेश्वरको आराधना गर्ने मानिसहरू चाहिँ एकदमै धन्यको हुन् भन्ने कुरो बताएको छ। जसले आफ्नो हृदयमा निधो गरेको छ कि म पवित्र परमेश्वरको भवनमा जानेछु, म पवित्र परमेश्वरको आराधना गर्नेछु। त्यस्ता व्यक्तिहरू जसले आफ्नो हृदयमा त्यो मूल बाटो बनाएको छ, जसले आफ्नो हृदयमा हाइवे बनाएको छ चर्च जानको निम्ति, मण्डली जानको निम्ति, पवित्र परमेश्वरको उपस्थितिमा जानको निम्ति, त्यस्ता मानिस चाहिँ धन्यको हुन् भन्ने कुरो बताएको छ। कतिले तीर्थयात्रा गर्दै मन्दिरको नजिकमा आइपुगेका निम्ति है यो कुराहरू भनिएको भन्ने कुरो बताएको छ। जब मानिसहरू चाहिँ तीर्थयात्रा गर्दै गर्दै टाढो टाढोबाट यात्रा गरेर आएको कारण जब तिनीहरू मन्दिरको छेउमा आइपुग्छ तब तिनीहरू चाहिँ एकदमै खुसी हुन्थ्यो, एकदमै खुसी हुन्थ्यो। हेर्नुहोस् है त, किनभने हरेक यहुदी छोरा मान्छेहरू चाहिँ 21 वर्ष है पुगिसकेपछि 20 वर्षभन्दा 20 वर्ष ठ्याक्कै काटेर 21 वर्ष पुग्ने बित्तिकै चाहिँ तिनीहरू चाहिँ
वर्षमा 3 पल्ट, कम्तीमा पनि वर्षमा 3 पल्ट चाहिँ पवित्र परमेश्वरको मन्दिर यरुसलेममा त्यो सियोन डाँडामा तिनीहरू आउनुपर्ने थियो, जुन त्यहाँ चाहिँ पवित्र परमेश्वरको आराधना गर्ने, जुन कुरो चाहिँ हामी लेवी 23 अध्यायमा र प्रस्थान 23 अध्यायमा हामी यी कुराहरू भेटाउँछौँ। र नजिकमा भएका मानिसहरू चाहिँ वर्षमा 3 चोटि चाहिँ तिनीहरू चाहिँ आउनु पर्थ्यो। तर टाढामा भएका मानिसहरू चाहिँ वर्षमा 3 चोटि नआउनु पाए तर कमसेकम 1 चोटि भए पनि चाहिँ तिनीहरू आउनु पर्थ्यो। र यहाँनिर भनेको छ, यो भजन लेखकले भनिरहेको छ है कि तिनीहरू चाहिँ यति साह्रो यिनीहरू इच्छुक भएको छ, यति साह्रो इच्छुक भएको छ कि यो हाइवेज, यो शब्दले चाहिँ यसले के देखाउँछ भन्दाखेरि जसरी परमेश्वरले तिनीहरूलाई बेबिलोनको कैदबाट फर्काएर ल्याउनु भयो भन्ने कुरो बताएको छ, त्यस्तै प्रकारले चाहिँ आत्मिक रूपमा पनि है हामीलाई चाहिँ तपाईँको घरमा फर्काएर ल्याउनुहोस् भन्ने कुरो चाहिँ यो मान्छेले बताउनु खोजिरहेको छ। हेर्नुहोस् है त, हे परमेश्वर, तपाईँले मात्र हामीलाई तपाईँको घरमा ल्याउन सक्नुहुन्छ। हाम्रो हरेक परिस्थितिबाट छुटकारा दिएर तपाईँको भवनमा तपाईँको आराधना गर्नको निम्ति तपाईँले मात्र हामीलाई ल्याउन सक्नुहुन्छ भन्ने कुरो चाहिँ यो मानिसले बताएको छ। यसकारण चाहिँ यो मानिसले बडो राम्रोसँगले बताएको छ, तिनीहरू धन्य हुन् जसको बल तपाईँमा छ, जसले आफ्नो हृदयमा तीर्थ जाने निधो गरेको छ, जसले आफ्नो हृदयमा चाहिँ यरुसलेममा गएर पवित्र परमेश्वरको भवनमा गएर आराधना गर्ने उसले के गरेको छ त, निर्णय गरेको छ भन्ने कुराहरू, बाटो बनाएको छ भन्ने कुराहरू यहाँनिर बताएको छ। 6 पदमा के भनेको छ, तिनीहरू बाक्काको बेर्सी भएर जाँदा तिनीहरूले त्यसलाई जलस्रोत बनाउँछन्, शरद ऋतुको वर्षाले त्यहाँ तलाउहरू बन्दछन्। हेर्नुहोस् न, बाक्का भनेको चाहिँ रुने ठाउँ हो। हेर्नुहोस् न, यसकारण कतिले चाहिँ यसलाई चाहिँ यरुसलेममा को छेउमा एउटा बाक्का भन्ने एउटा ठुलो एउटा तलाब थियो, त्यसलाई पनि सम्बोधन गर्छ, जुन कुरो चाहिँ दोस्रो सामुएल 5 अध्यायको 22देखि लिएर 24 पदसम्म उल्लेख गरेको छ। तर धेरैले चाहिँ है यरुसलेममा तीर्थ यात्रा गर्नु जाँदाखेरि चाहिँ तिनीहरूले सामना गर्नुपर्ने सबै किसिमका समस्याहरूको बारेमा यहाँनिर बताएको छ भन्ने कुरो बताएको छ। यसकारण चाहिँ यो मानिसले यो तीर्थ जाने यात्रा गर्ने मानिसहरू चाहिँ, अर्थात् यो भजन लेखकले के भनिरहेको छ भन्दाखेरि जो कोही मानिसहरू तीर्थ यात्रा गर्नको निम्ति आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो गाउँबाट पवित्र परमेश्वरको उपस्थितिमा आराधना गर्ने निम्ति तिनीहरू लामो समयसम्म यात्रा गरेर आउँछन्, बाटोमा तिनीहरूले सामना गर्नुपर्ने हरेक समस्याहरूको बारेमा उसले बताएको छ है। यहाँनिर चाहिँ के भनेको छ, बाक्का स्प्रिङ है त, यहाँ तलाबहरू बनाउँछ भन्ने कुरा बताएको छ है, ले तीर्थ यात्रामा यात्रीहरूलाई कसरी परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा बताएको छ। जस्तो सुकै तिनीहरूले अप्ठ्यारोको सामनाहरू गर्नु परे तापनि परमेश्वर आफैले नै तिनीहरूलाई सुरक्षा दिनुहुन्छ भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ भजन लेखकले बताइरहेको छ। र यहाँनिर चाहिँ इजरायलमा चाहिँ पहिलो झरी र दोस्रो झरी पर्ने गर्थ्यो। हेर्नुहोस् न, यहाँनिर पहिलो झरीको कुराहरू यहाँनिर गरेको छ। अनि यहाँनिर चाहिँ के बताइरहेको छ, यहाँ चाहिँ यरुसलेममा भएको परमेश्वरको मन्दिरलाई जनाउँछ। यसकारण यहाँनिर चाहिँ तिनीहरू बाक्काको बेर्सी भएर जाँदा पनि जस्तोसुकै दुःख, कष्ट, अप्ठ्यारो परिस्थितिको सामना गर्नु परे तापनि तिनीहरूले त्यसलाई जलस्रोत बनाउँछ। भन्नुको अर्थ चाहिँ परमेश्वरले तिनीहरूको हरेक दुःखमा, अप्ठ्यारो परिस्थितिहरूमा तिनीहरूलाई साथ दिनुहुन्छ। परमेश्वरले तिनीहरूलाई कुनै पनि कुराको अभाव राख्नुहुन्न बाटोको त्यो तीर्थयात्रा गर्दा पनि भन्ने कुरो बताएको छ। शरद ऋतुको वर्षाले त्यहाँ तलाबहरू बन्द, जसरी पहिलो झरीमा जसरी तलाबहरू बन्दछ त्यसरी नै परमेश्वरलाई खोज्नेहरूलाई चाहिँ परमेश्वरले त्यही किसिमको आशिषहरू दिनुहुन्छ भन्ने कुरो बताएको छ है। त्यही कुराहरू चाहिँ यहाँनिर उल्लेख गरेको छ। 7 पदमा चाहिँ तिनीहरूले बलमाथि बल पाउँछ भन्ने कुरा बताएको छ। हेर्नुहोस् न, तिनीहरूले बलमाथि बल प्राप्त गर्छन् र जबसम्म प्रत्येक सिंहनमा परमेश्वरको सामने उपस्थित हुने छैन। हेर्नुहोस् है त, यात्रामा चाहिने आवश्यकताहरू परमेश्वरले जुटाउनुहुन्छ। विशेष यरुसलेममा आइपुग्ने बेलामा अलिक अग्लो डाँडाहरू थियो, यसकारण चाहिँ तिनीहरू अलिक अग्लो डाँडाहरू चढ्नु पर्थ्यो र लामो यात्राबाट थाकेर आएकोहरूको लागि चाहिँ यो डाँडाहरू चढ्नलाई चाहिँ धेरै नै गाह्रो हुन्थ्यो, त्यति सजिलो हुँदैन थियो। तर मन्दिर एकदमै नजिक भएको कारणले गर्दा यिनीहरूको एकदमै हर्क बढाइ हुन्थ्यो, एकदमै ठुलो जोस हुन्थ्यो, एउटा एक्साइटमेन्ट हुन्थ्यो। अनि यसकारण चाहिँ यिनीहरू के भन्छ, त्यो एक्साइटमेन्टमा चाहिँ यिनीहरू चाहिँ त्यो डाँडाहरू चाहिँ सजिलोसँगले चढेर चाहिँ पार गरेर चाहिँ पवित्र परमेश्वरको मन्दिरमा आउँथ्यो। यसकारण यहाँनिर भजन लेखकले भनेको छ है, तिनीहरूले बलमाथि बल पाउँछ जबसम्म तिनीहरू चाहिँ परमेश्वरको उपस्थितिमा तिनीहरू के हुँदैन त, हाजिर हुँदैन। त्यो डाँडाहरू चढ्नका निम्ति परमेश्वरको तिनीहरूले बल पाउँछन् भन्ने कुराहरू यहाँनिर बताएको छ। र 8 र 9 पदमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ
परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ, परमेश्वरले मेरो प्रार्थनामा ध्यान दिनुहुन्छ। हेर है, परमेश्वरले मेरो प्रार्थनालाई सुन्नुभएको छ, परमेश्वरले मेरो प्रार्थनामा पूर्ण रूपले ध्यान दिनुहुन्छ भन्ने कुराहरू यो प्रार्थनामा भजन लेखकले परमेश्वरमा बिन्ती चढाइरहेको छ कि उनले परमेश्वरको मन्दिरमा आराधना गर्न प्रवेश मिलोस् भनेर। हेर्नुहोस् है, उसले एकदमै राम्रोसँगले यहाँ 8 पदमा, हे परमेश्वर सर्वशक्तिमान परमेश्वर मेरो प्रार्थना सुन्नुहोस्, हे याकुबका परमेश्वर मेरो प्रार्थना सुन्नुहोस्, हे परमेश्वर हाम्रो ढाल र आफ्नो अभिषेकतामाथि निगाह राख्नुहोस्। है, उसले भनेको छ, हे परमेश्वर सबै मानिसहरू तपाईँको उपस्थितिमा गइरहेको छ, हामीलाई पनि सम्झिनुहोस्, हामीले पनि तपाईँको जिउँदो उपस्थितिमा त्यो प्रवेश पाउन सकौँ, हामीले पनि तपाईँको आराधना गर्न सकौँ। जब सबै मानिसहरू इजरायलको कुना काप्चाबाट तपाईँ परमप्रभु पवित्र परमेश्वरको आराधना गर्न निम्ति आउँदाखेरि हामी जो अहिले अप्ठ्यारो परिस्थितिमा छौँ, हाम्रो यो परिस्थितिलाई सहज बनाएर हामीलाई पनि त्यो तपाईँको जिउँदो उपस्थितिभित्र हामीले पनि प्रवेश मिल्न सकेको होस्, हामीले पनि तपाईँको आराधना गर्न सकौँ भनेर चाहिँ उसले बिन्ती चढाइरहेको छ। है, एउटा यस्तो किसिमको प्रार्थना है त, इट्स ए प्रेयर फर अ पर्सन्स रेस्टोरेसन टु टेम्पल वर्सिप एन्ड फर दिस टु कम अबाउट गड स्ट्रेन्थनिङ। है त, परमेश्वरले नै यो कामहरू गर्न सक्नुहुन्छ भन्ने कुरा। यसकारण चाहिँ हे सेनाहरूका परमप्रभु, यहाँ 8 पदमा हे परमप्रभु मात्रै लेखेछ, सर्वशक्तिमान परमेश्वर, तर यहाँनिर चाहिँ वास्तवमा हे सेनाहरूका परमप्रभु भन्ने शब्द प्रयोग छ। हे सेनाहरूका परमेश्वर, तपाईँ मात्र स्वर्गीय स्थानहरूमा भएका सबै ज्योतिहरूको र स्वर्गीय सेनाका परमेश्वर हुनुहुन्छ र तपाईँले मात्र मलाई तपाईँको मन्दिरमा आराधना गर्नका निम्ति पूर्ण स्थापना गर्नुहोस् भनी प्रार्थना चढाइरहेको छ। म पनि त्यहाँ जान चाहन्छु प्रभु, अरू त गइरहेको छ तर म पनि त्यहाँ जान चाहन्छु भनेर उसले बिन्ती चढाइरहेको छ। तपाईँ हाम्रो ढाल हुनुहुन्छ भन्ने कुराहरू यहाँनिर बताएको छ। अभिषेक्त जन भन्ने कुराहरू यो पक्कै पनि यो अभिषेक्त जन भन्ने जुन शब्द प्रयोग गर्छ 9 पदमा, कि त यहाँ राजा हुनुपर्छ, यो मान्छे राजासँग भागेको हुनुपर्छ, कि त यो मान्छेले चाहिँ त्यहाँको प्रधान पुजारीको लागि सम्बोधन गरिएको कुराहरू हामी भेटाउँछौँ। यसकारण चाहिँ परमेश्वर चाहिँ को हुनुहुन्छ त, इजरायलको ढाल र को हुनुहुन्छ त, राजा हुनुहुन्छ भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। भजन सङ्ग्रह 89 को 18 पदमा पनि त्यही कुरो बताएको छ। इजरायलका परमेश्वर चाहिँ को हुनुहुन्छ त, तिनीहरूको निम्ति एउटा ढाल र राजा हुनुहुन्छ भन्ने कुरोहरू उल्लेख गरेको छ। यसका 10 पदमा हेर्नुहोस् है त, 10 पदमा के लेखेको छ, तपाईँको मन्दिरभित्र एक दिन अरू ठाउँहरूका 1000 दिनभन्दा उत्तम छ, दुष्टहरूको पालमा बस्नुभन्दा त बरु मेरो परमेश्वरको भवनको ढोके हुनलाई नै मलाई मनपर्छ। यहाँनिर उसले बुझिसकेको छ है, फर अ डे इन योर कोर्ट इज बेटर देन 1000 आउटसाइड। अनि यो कुरो पहिला पनि दाउदले भनेको थियो भजन सङ्ग्रह 27 को 4 मैले एउटै कुरा मैले परमेश्वरसँग मागेको छु, एउटै कुरा, र म उहाँको उपस्थितिको म के हुन चाहन्छु, म ढोके हुन चाहन्छु भन्ने कुराहरू। यहाँ पनि त्यही कुरो बताएको, दैलोमा म बस्न चाहन्छु भन्ने कुराहरू बताएको छ। प्राचीन संसारमा चाहिँ ढोका, विशेष यो रोमीहरूको चलनअनुसार चाहिँ के थियो भन्दाखेरि चाहिँ ढोकामा चाहिँ भूतहरू बस्ने चलनहरू थियो है त, त्यो चाहिँ त्यो किसिमको विश्वास थियो रोमीहरूमा। तर यहाँनिर यो मान्छेले के भनेको छ भन्दा चाहिँ म चाहिँ तपाईँ पवित्र परमेश्वरको भवनको बरु म ढोके बन्न चाहन्छु, म तपाईँको उपस्थितिमा कुनै पनि हालतले म बस्न चाहन्छु, किनभने तपाईँको उपस्थिति जस्तो अरू कुनै पनि ठाउँ छैन। यो मानिस पवित्र परमेश्वरको उपस्थितिबाट धेरै टाढामा भएको कारणले गर्दाखेरि त्यो ठाउँमा उसले हरेक किसिमको अप्ठ्यारो परिस्थितिको उसले सामना गरिरहनु परेको छ। यसकारण उसले भनिरहेको छ, हे परमेश्वर, अहिले म जुन अवस्थामा छु यो अवस्था एकदमै अप्ठ्यारो छ, एकदमै समस्यामा छ, तर म तपाईँको भवनको त्यो ढोके हुन चाहन्छु, म तपाईँको उपस्थितिमा बस्न चाहन्छु, किनभने मलाई अब थाहा भएको छ कि तपाईँको भवनमा एक दिन चाहिँ बाहिर बसेको 1000 दिनभन्दा पनि उत्तम छ, किनभने तपाईँ परमेश्वरले नै मलाई के गर्नुहुन्छ त, तपाईँले मलाई सहायता गर्नुहुन्छ, तपाईँ परमेश्वरले मलाई सुरक्षा दिनुहुन्छ, किनकि परमेश्वरले नै शत्रुहरूमाथि विजय दिनुहुन्छ र शिर उच्च पार्नुहुन्छ। त्यही भएर दुष्टको पालभन्दा चाहिँ परमेश्वरको भवनको ढोके हुन मलाई मनपर्छ भनेर चाहिँ यहाँनिर बताएको छ। हेर्नुहोस् न, यसकारण यो मान्छेले चाहिँ पवित्र परमेश्वरको उपस्थितिलाई एकदमै गुमाएको छ, किन यो मान्छे टाढामा भएको कारण। यसकारण यो मान्छे एकदमै ठुलो तृष्णा गरेको छ, म कसरी हुन्छ म पवित्र परमेश्वरको भवनमा जान सकौँ भन्ने कुरो। 11 पदमा त्यहाँनिर चाहिँ परमेश्वरलाई सूर्य भन्ने शब्द प्रयोग गरेको छ। हेर्नुहोस् है त, 11 पदमा, किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ, परमेश्वरले निगाह र इज्जत प्रदान गर्नुहुन्छ, सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै पनि भलो थोकबाट वञ्चित राख्नुहुन्न। यहाँनिर एकदमै स्पष्ट रूपले बताएको छ कि परमेश्वरले रक्षा गर्नुहुन्छ भनेको। सूर्य भन्ने बित्तिकै अरामाइक भाषामा त्यसलाई रक्षा भनेर चाहिँ
त्यो चाहिँ अनुवाद गरिएको छ। यसकारण चाहिँ सूर्य भन्ने बित्तिकै के हो त भन्दाखेरि चाहिँ परमेश्वर ज्योति हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वरले सुस्वास्थ्य दिनुहुन्छ, परमेश्वरले हामीलाई प्रकाश दिनुहुन्छ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ भन्ने कुराहरू बताएको छ। परमेश्वर नै सब थोक हुनुहुन्छ, उहाँ हाम्रो बल हुनुहुन्छ, उहाँ ताकत हुनुहुन्छ, उहाँ हाम्रो ज्योति हुनुहुन्छ भन्ने कुराहरू। यसकारण चाहिँ यहाँ भजन लेखकले बडो राम्रोसँगले बताएको छ। र अन्तिममा यो भजन लेखकले 11 र 12 पदमा चाहिँ यो भनिरहेको छ। हेर्नुहोस् है त, यो मान्छेले के सोच्यो भन्दाखेरि चाहिँ विश्वास योग्य विश्वासीहरूको निम्ति तिनीहरू केही समयको लागि उहाँको घरबाट अलग भए तापनि परमेश्वर तिनीहरूसँग हुनुहुन्छ भन्ने कुरो चाहिँ बताएको छ। हेर्नुहोस् है त, अहिले हामी लकडाउनको कारणले गर्दाखेरि हामी केही समयको लागि विगत 11 हप्तादेखि लिएर 12 हप्ता भइसकेको छ हामी पवित्र परमेश्वरको भवनमा साँचो पवित्र परमेश्वरको आराधना गर्ने जान सकेको छैनौँ। यसकारण चाहिँ हामी केही समयको लागि बाहिर छौँ। र जसरी यो भजन लेखकले एकदमै ठुलो तृष्णा गरेको थियो, एकदमै ठुलो पवित्र परमेश्वरको उपस्थितिको चाहना गरेको थियो, त्यसरी नै यदि हामीले पवित्र परमेश्वरको चाहना घर घरमा बसेर चाहिँ गरिरहेका छौँ र हामी निश्चय पनि यो लकडाउन खोलिसके पश्चात चाहिँ तपाईँ पवित्र परमेश्वरको भवनमा गएर सबभन्दा पहिला चाहिँ त्यहाँनिर घुँडा टेकेर सबभन्दा पहिला परमेश्वरलाई म धन्यवाद चढाउनेछु, परमेश्वरको स्तुति प्रशंसा गर्नेछु, आराधना गर्नेछु भनेर चाहिँ तपाईँले सोचिराख्नु भएको छ भनेदेखि चाहिँ त्यस्ता व्यक्तिहरूको निम्ति चाहिँ यो व्यक्तिले के भनिरहेको छ हेर्नुहोस् न, परमेश्वर चाहिँ तिनीहरूको ढाल हुनुहुन्छ भन्ने कुराहरू, परमेश्वर चाहिँ तिनीहरूको ढाल हुनुहुन्छ भन्ने कुराहरू, परमेश्वरले नै तिनीहरूलाई अनुग्रह दिनुहुन्छ भन्ने कुरा बताएको छ। र परमेश्वरले तिनीहरूलाई कुनै पनि उत्तम कुराहरूलाईबाट चाहिँ उहाँले वञ्चित राख्नुहुन्न भन्ने कुरा बताएको छ। होइन, कुनै पनि उत्तम कुराहरू यहाँ हेर्नुहोस् त 11 पदको अन्तिम भागमा लेख्छ, परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न, कुनै पनि असल कुराहरूबाट चाहिँ परमेश्वरले तिनीहरूलाई चाहिँ अलग राख्नुहुन्न भन्ने कुरा बताएको छ। र परमेश्वरले तिनीहरूलाई है जो मानिस उहाँमाथि भरोसा गर्छ र ठिकसँगले हिँड्छ भन्ने कुरा 12 पदमा हेर्नुहोस् त, हे सर्वशक्तिमान परमप्रभु तपाईँमा भरोसा राख्नेहरू मानिसहरू धन्य हुन् भन्ने कुरा बताएको छ। पहिला चाहिँ परमेश्वरमाथि भरोसा गर्ने मानिसहरूलाई चाहिँ आशिष दिनुहुन्छ भन्ने कुरा बताएको छ। र अर्को कुरो चाहिँ परमेश्वरमाथि भरोसा गर्ने मानिसहरूलाई चाहिँ कुनै पनि कुराको अभाव हुँदैन भन्ने कुरा बताएको छ। यसकारण चाहिँ हामी यो लकडाउनको बेलामा हामी पवित्र परमेश्वरको भवनमा आएर साँचो पवित्र परमेश्वरको आराधना गर्न नपाए तापनि हामीले चाहिँ पवित्र परमेश्वरको भवनमा गएर पवित्र परमेश्वरको छोराछोरीहरूसँग आराधना गर्ने निम्ति हामीमा एकदमै ठुलो त्यो तृष्णा हामीमा हुनुपर्छ। त्यो तृष्णालाई हामीले मार्नु हुँदैन, त्यो तृष्णालाई हामीले जगाइराख्नुपर्छ, त्यो आगोलाई हामीले बालिराख्नुपर्छ। यदि हामीले त्यो आगोलाई बालिने राखेर हामीले घरमा नै बसेर निरन्तर रूपले प्रार्थना गरेर पवित्र परमेश्वरको त्यो उपस्थितिको हामीले चाहना गर्छौँ भनेदेखि चाहिँ परमेश्वरले कुनै पनि उत्तम कुराको अभाव राख्नुहुने छैन भन्ने कुरा बताएको छ। उहाँमाथि भरोसा गर्ने मान्छेहरू धन्यको हुन् भन्ने कुराहरू। यसकारण यो भजनले कुराले हामीले यही सिकेको छ भजन लेखकले कि यो मानिस पवित्र परमेश्वरको उपस्थितिबाट धेरै टाढामा छ र परमेश्वरको उपस्थिति चाहिँ मन्दिरमा बाहेक अरू ठाउँमा तिनीहरूले छ भन्ने कुरो विश्वास गर्दैन थियो। यसकारण चाहिँ उनीहरू जस्तोसुकै ठाउँबाट भए तापनि तिनीहरूले चाहिँ जस्तोसुकै अप्ठ्यारो परिस्थितिको सामना गर्नु परे तापनि जस्तोसुकै लामो यात्रा गर्नु परे तापनि तिनीहरू चाहिँ पवित्र परमेश्वरको भवनमा नै तिनीहरू आउने गर्थे। यसकारण चाहिँ यो मानिस चाहिँ केही समयको लागि आउनु नपाएको कारण तपाईँ चाहिँ यो मानिसले पहिलो आएको उसले आफ्नो सम्पूर्ण अनुभवहरू बताइरहेछ कि परमेश्वरको घर चाहिँ कति मनोहर छ, परमेश्वरको उपस्थिति चाहिँ कति आशिषमय छ भन्ने कुराहरू, त्यो चराहरू कति धन्यको हुन् भन्ने कुरो बताएको छ, त्यहाँ बस्नेहरू कति धन्यको हुन् भन्ने कुरो बताएको छ। यसकारण चाहिँ हामी पनि अब हामी तयारी हुनु पर्यो। अब त्यो दिन आउँदैछ, अब हामी मण्डली भवनमा गएर सबै विश्वासीहरूसँग एकसाथ मिलेर परमप्रभुको आराधना गर्नेको अब त्यो दिन आएको छ। अब हामी पनि तृष्णा गरौँ, हामी पनि पूर्ण रूपले परमेश्वरको घरमा जानको निम्ति उत्कट इच्छा राखौँ। हुन्छ, परमेश्वरले हामी सबैलाई आजको यस पवित्र वचनबाट हामीलाई आशिष मिल्न सकेको होस्।